युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङ मार्फतबाट चाहिँ म हजुरहरूलाई हामीले दैनिक जीवनमा उपभोग गर्ने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर देखाउँदैछु। यसै सिलसिलामा म आज हजुरहरूलाई हामीलाई एकदमै मनपर्ने रायोको साग नयाँ तरिकामा बनाएर देखाउँदैछु। रायोको सागमा चाहिँ भरपूर मात्रामा भाइटामिन ए, भाइटामिन सी, भाइटामिन के, त्यसै गरेर क्याल्सियम, म्याग्नेजियम र फोलिक एसिड हुन्छ, जसले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। आज यसलाई चाहिँ मैले एकजनाको लागि तयार गर्दैछु। त्यसको लागि मैले रायोको साग राम्ररी पखालेर 200 ग्राम लिएँ। त्यसै गरेर एउटा टमाटरलाई लिएँ, यो मैले बेसार आधा चम्चा लिएँ, नुन आधा चम्चा लिएँ, रातो धुलो खुर्सानी आधा चम्चा लिएँ, जिराको दानाहरू आधा चम्चा लिएँ, तोरीको तेल 3 चम्चा लिएँ, 2 रातो खुर्सानीलाई लिएँ र 1 चाहिँ मैले यसरी लसुनलाई लिएँ। सबैभन्दा पहिला चाहिँ यो सागहरूलाई चाहिँ म यसरी एरेन्ज गर्दैछु। यसरी एरेन्ज गऱ्यौँ भने चाहिँ हामीलाई काट्न एकदमै सजिलो हुन्छ। यसलाई चाहिँ काटिसकेपछि कहिले पनि पखाल्नु हुँदैन, त्यसो गऱ्यो भने जम्मै यसको न्युट्रियन्ट्सहरू जान्छ। त्यसपछि मैले सानो सानो पिसमा यसरी काट्दै गएँ, हजुरहरूले पनि यसरी काट्दै जानुहोला। दैनिक रूपमा हामीले यसलाई मात्रा मिलाएर खायौँ भने हाम्रो आँखाको तेज पनि बढ्छ। त्यसै गरेर गोलभेडा 1 लिएँ। गोलभेडा चाहिँ ठुलो भयो भने चाहिँ 1 लिनु र सानो भयो भने चाहिँ 2 लिनु। गोलभेडा चाहिँ एकदम रातो र पाकेको वाला नै हुनुपर्छ, नत्र हाम्रो साग त्यति मिठो बन्दैन। यसरी मैले गोलभेडालाई पनि काटेँ। रायोको सागमा चाहिँ भरपूर मात्रामा फाइबर हुन्छ, जसले हाम्रो पाचन प्रक्रिया मजबुत बनाउँछ र हाम्रो तौल पनि एकदमै नियन्त्रण हुन्छ। मैले यसरी लसुनलाई पनि सानो सानो पिस गरेर चप गर्दैछु। यो साग चाहिँ नियमित खायौँ भने हामीलाई कब्जेट पनि हुँदैन। यो लसुनले चाहिँ हाम्रो सागको टेस्ट एकदमै बढाउँछ। र यसरी मैले सबै चिजहरू काटिसकेँ। अब भने एउटा प्यान राम्ररी तात्न दिनुहोला। त्यसपछि मैले तोरीको तेल 3 चम्चा राखेँ। यो साग चाहिँ तोरीको तेलमा बनाउनु भयो भने एकदमै टेस्टी हुन्छ। तेल तातिसकेपछि मैले खुर्सानी 2 राखेँ, त्यसै गरेर जिरा राखेर फुराएँ। अब यसमा म अघि चप गरेको लसुनलाई पनि राख्दैछु। यसलाई चाहिँ हल्का गोल्डन ब्राउन नहुन्जेल हामीले भुट्छौँ मिडियम फ्लेममा। यसले हल्का कलर चेन्ज गरिसकेको छ। यतिको भइसकेपछि म अब अघि मैले काटेको गोलभेडालाई राख्न जाँदैछु। हामीले यो चाहिँ पुरै ग्रेभी नहुन्जेल नै पकाउँछौँ। ग्रेभी भएर यो तेलसँग छुट्टिसकेपछि चाहिँ हामी अरू चिजहरू थप्छौँ। यसरी मिडियम फ्लेममा पकाउँदै पकाउँदै गइसकेपछि करिब 1 मिनटपछि यो यस्तो बन्छ। यतिको भइसकेपछि म अब यसमा नुन हाल्दैछु। नुन स्वाद अनुसार राख्नुहोला। मैले आधा चम्चाभन्दा अलिक कम हालेँ। त्यसै गरेर बेसार राखेँ, मैले आधा चम्चाभन्दा अलिकति कम। यतिको भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ यो तेल र गोलभेडा पुरै छुट्टिसक्यो। अब भने यसमा म सागलाई हाल्न जाँदैछु। सागलाई जति सानो सानो पिस गरेर काट्नुभयो त्यति नै टेस्टी बन्छ। यो चाहिँ एकदमै सजिलो परिकार हो। बेसिक कुकिङ नै नजानेकाहरूले पनि सजिलैसँगले यसलाई पकाएर खान सक्छन्। यसलाई हजुरहरूले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। दैनिक रूपमा चाहिँ 200 ग्रामसम्म यो साग खान सक्नुहुन्छ हजुरहरूले। थोरै रातो खुर्सानी पनि राखेँ। रातो खुर्सानी चाहिँ अप्सनल हो, मैले चाहिँ हल्का कलर राम्रो देखाउनको लागि राखेकी हुँ। यसलाई नछोपिकनै हामीले 2 मिनटसम्म यत्तिकै पकाउनुपर्छ। लो फ्लेममा पकाउनुहोला। यत्तिको भइसकेपछि 2 मिनटसम्म एकदमै मिठो बासना आइसकेको छ। यसलाई चाहिँ हजुरहरूले तात तातै सर्भ गर्नुभयो भने अझ टेस्टी बन्छ। यस्तो भइसक्यो। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। र म हजुरहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु यो साग कस्तो भयो भनेर।
अगाडिबाट यस्तो देखिसकेको छ, एकदम मिठो बास्ना आइराखेको छ। विशेष गरेर यो लसुन राखेको हुनाले चाहिँ यो एकदमै राम्रो एरोमा आइराखेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस टाइम। ह्याप्पी कुकिङ टु अल अफ यू।